यो स्पोर्टको धब्बाहरु यहाँ देख्न सकिन्छ देखिया छ है यहाँ प्रोटिन बेडको फलहरुको आकार यत्रो भइसक्या छ यो जुनार बगैंचा यहाँ पासो पनि राख्नु भएको छ तपाईको नाम भन्दिनु न मेरो नाम चाहिँ अमरेश बस्नेत अमरेश बस्नेत यो ठाउँ चाहिँ कुन ठाउँ हो सिन्धुलीको गोलन्जुर गाउँपालिका चिसा पानी पर्छ वार्ड नम्बर 5 हैन यो ठाउँ चाहिँ चिसा पानी हजुर अनि यो प्रोटिन बेड छर्दै हुनुहुन्छ नि स्पोर्ट विधिबाट यसरी रिबन लगाएर छरिराख्नु भएको छ यो कति हप्ता हो यो यो अहिले 9 हप्ता हो आज 9 हप्ता आज सुद्ध 9 हप्ता हैन यो 9 हप्ता छर्नु अब तपाईहरुले अझै 2 हप्ता छर्नु हुन्छ हैन अब यो छर्न थालेको कति वर्ष भयो हामीले यहाँ सिन्धुलीमा सिन्धुलीमा 4-5 वर्ष भयो 5 वर्ष भइसक्यो हैन अनि 5 वर्ष अगाडि चाहिँ यसको समस्या कस्तो थियो अहिले व्यवस्थापन कस्तो भइराखेछ यो प्रोटिन बेड छरेपछि 5 वर्ष अगाडि चाहिँ जुनारको चाहिँ 80% दाना चाहिँ किराले नष्ट गरेको थियो हजुर अनि दोस्रो साल बाट चाहिँ जब चाहिँ प्रोटिन बेड छर्ने काम सुरुवात भयो त्यसपछि चाहिँ नियन्त्रण हुँदै दोस्रो सालै झन्नै 80% किरा नियन्त्रण भइसकेको थियो अलि नियन्त्रण हुँदै हुँदै केही पर्सेन्टमा आएको छ थोरै मात्रै झर्ने गरेको छ भन्नाले अब 100 दानामा अहिले चाहिँ कति दाना झरिराखेको छ अहिले त न्यून कुनै ठुला ठुला बगैँचामा चाहिँ 0% भएको छ भने अलि सानातिना बगैँचाहरुमा चाहिँ 5-10% अझै झरिराखेको छ अनि अब यो प्रोटिन बेड छर्ने साथसाथै अब केही गरी किरा औंसा परिसक्यो भने त्यस्ता फलहरुलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यसमा चाहिँ सुपरजोन मार्फत प्लास्टिक झोला वितरण भएको हुन्छ त्यसमा चाहिँ हामीले जम्मा गरेर मुख बनाएर राख्ने गरेछ अब यो किराको समूल नियन्त्रण गर्नको लागि एकदमै जीरो क्षति बनाउनको लागि चाहिँ के गर्नु पर्ला यही प्रविधिलाई चाहिँ अलि प्रभावकारी ढंगले र किसानहरु अलि जागरूक भएर चाहिँ किराहरुलाई भुइँमा झरेका दानाहरुलाई नियन्त्रण गर्न सक्यो भने किसान पनि अलि सचेत भयो भने र सुपरजोन मार्फत पनि अलिकति अब अलि प्रभावकारी अन्य कामहरु केही हुन्छ भने त्यसलाई गर्न सक्यो सबैको सहभागिता सहभागिताबाट